मलाई त सबैले बा भन्छन् होइन बाबा नै हो नि तपाईँ अनि म रामेछाप जिल्लामा म अडिट गरेको सिलसिलामा जाँदाखेरि एकजना सरले भन्नुभयो तपाईँको तपाईँको काखमा राखेर ठुलो स्कुलमा विष्णु देवकोटा जो आफ्नो सर्वस्व सुम्पेका छन् अनाथ बालबालिकाको लागि सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 4 ढुङ्ग्रेवासमा 9 अनाथ बालबालिकालाई पारिवारिक ममतासहित संरक्षण गर्दै आएका विष्णु देवकोटाको बारेमा हामीले यसभन्दा पहिले पनि एउटा भिडियो निर्माण गरेका थियौँ र सप्तरङ्गी संसारबाट प्रसारण गरेका थियौँ। भिडियो निर्माणपछि केही आर्थिक सहयोग पनि जुटेको छ भने 2 थप अनाथ बालबालिकाहरूलाई पुनः संरक्षणमा लिएका छन् विष्णु देवकोटाले। एकजना सुजन तामाङ आमा पहिला गएकी र बाबा बेपत्ता भएका छन् भने अर्की नानी छन् रोस्मिता तामाङ, बाबाको मृत्यु भएको छ भने आमा मानसिक सन्तुलन गुमाएकी छिन्। भएको जग्गा जमिन समेत बेचेर अनाथ बालबालिकाको पढाइ लेखाइ तथा पालन पोषणमा खर्चिएका विष्णु देवकोटा अहिले आर्थिक अभावको कारण कतै यी नानी बाबुहरूले फेरि सडकमै पुग्नुपर्ने त होइन भन्ने चिन्तामा छन्। हामीले यही गम्भीर विषयमा केही सहयोगको अपिल गरेका थियौँ र सहयोगी हातहरूलाई जुटाउने प्रयत्न पनि गरेका थियौँ, केही सहयोगी हातहरूलाई जुटाउन पनि सफल भएका छौँ। त्यसैमाथि एउटा खुसीको कुरा पनि यो छ कि मनु राई मगर र तुलसी दाहाल जो झापाको हुनुहुन्छ र हाल अमेरिकामा बस्नुहुन्छ उहाँहरूले मासिक रूपमा खर्च पठाउने वाचा गर्नुभएको छ भने झन्डै 26,000 अहिले नै पठाइसक्नु भएको छ। उहाँहरू जस्तो मनकारीप्रति हामीहरू सधैँभरि आभारी रहनेछौँ र धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो भिडियो निर्माण गर्दै गर्दा अहिलेसम्म सहयोग गर्नेहरू हुनुहुन्छ सीता राई र टिका राई हुनुहुन्छ, हङकङमा बस्नुहुन्छ, उहाँहरूले 30,200 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अर्जुन शर्मा कणेल हुनुहुन्छ, हेटौँडामा बस्नुहुन्छ, 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी नाम नबताउने शर्तमा इजरायलबाट पठाउनु भएको छ, 26,200 रुपियाँ। त्यसै गरी डेभिड लामगाबे हुनुहुन्छ, युएसएमा बस्नुहुन्छ, 38,277 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी रामबहादुर लामा हुनुहुन्छ, काठमाडौँ बानेश्वरमा बस्नुहुन्छ, उहाँले पनि मासिक रूपमा 3,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। दर्शकहरू, अहिलेसम्म प्राप्त रकमको बारेमा पनि हामीले जानकारी गराइसकेका छौँ, हामीहरूले नानीहरूसँग छुट्टै रमाइलो कुराकानी पनि गरेका छौँ। अब भने हामी त्यो रमाइलो कुराकानी तपाईँहरूलाई जोड्न चाहन्छौँ। दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु, म हुँ रेशम बोहरा र यति बेला हामी शैलशिखर अनाथालय सिन्धुलीमा छौँ र योभन्दा अगाडि पनि तपाईँले यो ठाउँको अर्थात् शैलशिखर अनाथालयको एउटा भिडियो हेरिसक्नु भएको छ। 2 बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अघिल्लो भिडियोमा छुट्नु भएको थियो, ट्युसनमा जानुभएको थियो, त्यस कारणले उहाँहरूलाई नै मैले पहिला स्वागत गर्छु। नमस्कार, मेरो नाम सुषमा आयो, म कक्षा 8 पढ्छु। हजुरको जुन घर छ नि जन्मघर, त्यो विषयमा पनि बताइदिनु। अब उनी अब हाम्रो यहाँ भान्से अथवा हेरचाहकर्ता ज्ञानुको आयोको छोरी सुषमा आयो हुन्, अनि हामी कहाँ यहाँ रहेको 7 हो। नानी आएपछि अनि ज्ञानुकाले नि भनिहाले अब छोरी छोरीको साथसाथमा अरू आबाध विवादमा परेका अनाथ नानीहरूको पनि म हेरचाह गर्छु आफ्नो छोरीको साथसाथ भनेर यहाँ आएको अवस्था हो। र जन्मदर्ता थिएन परिबन्धवश, हामीले नै जन्मदर्ता हाम्रो पहलमा गराइएको हो र अहिले 8 एकदम राम्रो संस्कार, राम्रो नम्बर, राम्रो अनुशासन, स्कुलै प्रभावित पारेर अनि यहाँ एउटा शैलशिखर बाल क्लब छ, त्यसको अध्यक्षता
सुषमालाई नै गर्छन् र उपाध्यक्षमा मन्जु विक त्यसको सचिवमा उमालक्ष्मी गौतम आदि आदि यहाँ एउटा शैलशेखर बाल क्लबको टिम छ। बाल क्लब भनेपछि उहाँहरू नै हुनुहुन्छ कि उहाँभन्दा बाहेक पनि अरू पनि हुनुहुन्छ? यहाँ भएका मात्रै यहीँ भित्रबाट बाहिरको आउँदैन। शैलशेखर बाल क्लब यहाँ जति छ त्यही मात्रै हो। अब यसले अब अनुशासनका कुराहरू संस्कारका कुराहरूदेखि लिएर साप्ताहिक हामी पहिला होम मिटिङ स्कुलको निर्देशन बमोजिम होम मिटिङ गर्ने स्कुलमा रेकर्ड बुझाउने त्यो मिटिङको त्यो थियो। अहिले चाहिँ अलिक भार ग्याप भएको छ त्यसको। अब बिस्तारै बिस्तारै त्यसलाई चालु राखिन्छ। होम मिटिङको उसमा हामीले गरेर क्यालेन्डरहरूमा नि होम मिटिङको रेकर्डहरू गरेका छौँ र सकेसम्म यसलाई चाहिँ एउटा यो अनाथालय जस्तै एसओएस अनाथालय भन्छन् यो अन्तर्राष्ट्रिय लेभलको अरे भनेर तर त्यसलाई पनि उछिन्ने खालको एउटा इन्भाइरोमेन्ट देखिहाल्नु वरिपरिको वातावरण बडा दूषित छ। तर पनि त्यो दूषित वातावरणले यो क्याम्पभित्र छोएको छैन। यहाँको संस्कार यहाँको अनुशासन यहाँको सृजनशीलता अनि पढाइ लेखाइ उत्कृष्टता देखिहाल्नु 75-80% घटेको नम्बर छैन। त्यो छ त्यसमा लिडिङ गर्ने र भोलिका दिनमा गएर यो अनाथालयको के ड्रिलिङ गर्नको लागि उत्तराधिकारीको रूपमा पनि सुषमालाई मैले लिएको छु। अब सबै बहिनी भाइहरूको पनि अभिभावक होइन सबै बहिनी भाइहरूको माया लाग्छ नि त होइन? कतिको माया गर्नुहुन्छ? धेरै लाग्छ। आदर कतिको गर्नुहुन्छ उहाँहरूले चाहिँ? राम्रै गर्छन् सबैले आदर गर्नुहुन्छ होइन? अनि अब बहिनीतर्फ लागौँ। नमस्कार, मेरो नाम मन्जु विका। अनि मेरो चाहिँ बाबा मम्मी हुनुहुन्छ तर मम्मीको एक्सिडेन्टमा परेर एक ठाउँबाट अर्को ठाउँमा जान पनि गाह्रो हुन्छ अनि बाबाको चाहिँ टाउकोमा असर परेकोले म आएको। मनाले के अपाङ्ग जस्तै हुनुहुन्छ मानसिक रूपमा? हजुर। हो हो, कुन ठाउँमा हुनुहुन्छ? सिन्धुलीमै रतनचुरामा। लाग्यो र होइन किन भन्नु होइन हामीहरू अलिकति कस्तो भन्दाखेरि जो विगतका कुराहरू सम्झिँदाखेरि नराम्रो लाग्छ नै होइन अवश्य पनि तर पनि यति राम्रो वातावरण पाउनुभएको छ यो सम्झनुहोस् बाबा त विगत सम्झेर नहुनपर्ने कुराहरू भए तिनी होइन तिनी अब एउटा घटना हो त्यो दुर्घटना सायद मम्मी पापाले बाबा मम्मीले पनि त त्यो दुर्घटना चाहनु हुन्थ्यो है अवश्य पनि र ठिकै छ। अनि त्यसपछि अब दिदी बहिनी भन्छ कि के भन्छ कसरी चाहिँ सम्बोधन गर्छ एक्लै अर्कालाई? साथी साथी यहाँको त अब रुल्स छ होला के छ अलिकति के गाह्रो हुने रुल्सहरू छन् कि सबै एकदमै राम्रो रुल्स छन् कि अब हामीलाई चाहिँ भन्नुपर्छ है के नराम्रो छन् भने पनि भन्नुपर्छ हामीलाई त यो चाहिँ मन पर्दैन भन्नु पनि पऱ्यो होइन के चाहिँ एकदमै राम्रो छ भन्नु पऱ्यो कस्तो के छ नराम्रो चाहिँ के छ यहाँको सबैभन्दा नराम्रो चाहिँ के छ? नराम्रो त केही पनि छैन सबै राम्रै छ। हामी उहाँहरूले बनाउनु भएको रुल्ससँग हामी हिँड पनि रहेका छौँ र अहिलेसम्म यहाँसम्म टिकिरहेको छ रुल्स र रेगुलेसनले गर्दाखेरि नै हामीले पनि राम्रै हामी पनि राम्रै वातावरण पाएको छौँ यहाँबाट। बाले दिदीले हामीलाई घरमा नि कन्ट्रोल गर्नुहुन्छ स्कुलमा पनि उत्तिकै र घर र स्कुल दुवैको इन्भाइरोमेन्टले गर्दा हामी अहिलेसम्म राम्रै छौँ। हामीलाई दिदी र बाले दुवैले नै संस्कार सिकाउनुहुन्छ खालि चाहिँ के छ तपाईँको दैनिकी यो पछि यो के गर्ने भनेर कसरी बनाएको छ? हामी बिहान 5:30 बजे उठेर रनिङ जान्छौँ। रनिङबाट आएर योगा गर्छौँ। योगाबाट आएर योगा गरिसकेपछि पानीहरू खान्छौँ। त्यस पछाडि अनि पढ्न बस्छौँ अनि पढेर 7:30 बजे रेडी हुन्छौँ र स्कुल जान्छौँ। फेरि स्कुलबाट आएर हात खुट्टा धुने खाजा खाने अनि पढ्न बस्ने कन्टिन्यू होइन सबैले गर्ने त्यही हो नि होइन
यहाँ चाहिँ यो यो ऱ्याक देखेँ मैले है, यो सबैको आफ्नो घर र हो। मन्जु अन्जु भनेको मन्जु होइन, अनि मैले चिन्न पऱ्यो है। अनि सुषमा होइन, अनि उमा होइन, त्यसपछि बिना को बिना होइन, अनि त्यसपछि अस्मिता हो, अनि त्यसपछि आयुषा होइन, अनि त्यसपछि सुलभ, अनि त्यसपछि वीरेन्द्र होइन, त्यसपछि ए दिपेश, नौजना होइन। सो यहाँ के छ ल, आयुषाको पऱ्यो है, म हेर्छु ल। ए मनाले यहाँ स्कुलको होइन चाहिने स्टेसनरी रफ लुगाहरू जस, यहाँ भन्नाले स्टेसनरीदेखि लिएर रफ लुगाहरू यताउति सबै राख्नुहुन्छ आफ्नो। यो पर्सनल अर्काको यो चोर्न पाइँदैन होइन, अर्काले चाहिँ खोल्न पाइँदैन नि है, तर मैले चाहिँ खोलेँ है, सरी है। र अब हामी अघिल्लो भिडियोबाटै तपाईँहरूलाई धेरै जानकारी गराइसकेका छौँ, उहाँहरूको लागि विशेष गरेर अहिले अलिकति आर्थिक सहयोगको आवश्यकता परेको छ। विष्णु देवकोटा मैले सर भनिरहेको थिएँ, अब मैले नि बुवा भन्छु, सबैले बुवा भन्नुहुँदो रहेछ बा। बुवाले आफू 13 वर्षको अवस्थामै एउटा अनाथ बनिसकेपछि अनाथ हुनुको पीडा के हो भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नुभएको छ। तैपनि दुःख पीडा सङ्घर्ष र साथ पनि जब पाउनुभयो, अनि त्यो बेलामा पनि एउटा राम्रो तरिकाले एउटा शिक्षा पनि आर्जन गर्न पाउनुभयो, यद्यपि त्यसपछि केही जोड्नु पनि भयो आफ्नो जीवनकालमा आफ्नो पाखुरीमा बल हुँदासम्म। त्यसपछि जब अलिकति उमेर अब भनौँ न अलिकति ढल्दै गइसकेपछि त्यो अवस्थामा उहाँले आफ्नो परिवार पनि गुमाउनु भयो, अनि त्यो भइसकेपछि अब एक्लो जीवन कसरी काट्ने त्यो पनि त भयो एउटा समस्या, अनि आफ्नै बाल्यकाल सम्झनु भयो। र अब उहाँले जसरी आफू सानै उमेरमा म एउटा अनाथ बने, त्यस्तै अनाथ बनेर रहिरहेका साना नानी बाबुहरूलाई मैले जसरी या एउटा व्यवहारिसे भएर हिँड्नु नपरोस्, एउटा जीवनलाई चाहिँ सडकमा सीमित गर्न नपरोस् भन्ने अभिप्रायका साथ यो पवित्र कामको सुरुवात गर्नुभएको छ। र यो अहिले 8 वर्ष बितिसकेको पनि छ यो शैल शिखर अनाथालय खोल्नुभएको, र यो सँगै अहिले 9 6 बहिनीहरू र 3 भाइहरूलाई निकै जीवन उपयोगी सिपहरू सिकाइरहनु भएको छ, कला सिकाइरहनु भएको छ, अनुशासन सिकाइरहनु भएको छ। भनौँ न उहाँले दिउँसोको अर्थात् त्यो अघिल्लो भिडियोको कुराकानीमा एउटा शब्द भनिसक्नु भएको छ कि उनीहरू जब एउटा त्यो अवस्थामा पुग्छन्, पढेर अब भनौँ न कहाँसम्म पढ्ने हो कतिसम्म पढ्ने हो, त्यहाँ पुगिसकेपछि कसैले कसैकोमा गएर लौ मलाई जागिर दिनुहोस् छैन कि तपाईँ जस्तो मान्छे मेरोमा जागिर गर्न आउनुहोस् भन्ने प्रकारको अर्थ दक्ष नागरिक उत्पादन गर्दै हुनुहुन्छ। र अहिले मलाई लाग्छ नानी बाबुहरू कसैलाई पनि मेरो घर मेरो परिवार भनेर छुट्टै आफ्नो पुरानो अर्थात् जन्म घरको याद कसैलाई पनि खासै आउँछ जस्तो लागेन, किन भन्दाखेरि एउटा पूर्ण रूपमा बाबाको भूमिका अर्थात् अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ। उहाँ जस्तै मान्छेहरूको हाम्रो समाजमा अभाव छ, एकाध मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेहरूले प्रशंसा गर्नुहुन्छ, मौखिक प्रशंसा गर्नुहुन्छ, र त्यो प्रशंसाले मात्रै पुग्दैन, साथको आवश्यकता छ, तब मात्रै उहाँहरूलाई काम गर्ने थप जाँगर र ऊर्जा पनि भरिएर आउनेछ, र त्यो जाँगर र ऊर्जाले
नानी बाबुहरू जस्तै बहिनी भाइहरू जस्तै जो अनाथ हुनुहुन्छ उहाँहरू म अनाथ हुँ भनेर कहिल्यै पनि सोच्न नपर्ने वातावरणको सिर्जना गर्ने विष्णु देवकोटा बुवालाई अलिकति अब चाहिँ अलिकति समस्या परेको छ. त्यो के भने यसरी गर्दै गर्दा अहिले अब अलिकति आर्थिक समस्या पर्न थालेको छ. आफूले मैले अघि जोडेको पनि थिएँ आफ्नो जीवनकालमा कमाएको श्री सम्पत्ति जुन जग्गा जमिन थियो त्यो पनि बेचेर बहिनी भाइहरूको लागि लगानी गरिसक्नु भएको छ. सकिसक्यो अब उहाँको केही पनि छैन. एउटा पवित्र आत्मा बाहेक अब केही पनि छैन होइन भयो. अब त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी सबै मिलेर अब उहाँको सपना जे छ भाइहरू बहिनीहरूको लागि एउटा दक्ष नागरिक उत्पादन गर्ने उहाँको जुन सपना छ यो सपना पुरा गर्नको लागि तपाईँ हामी सबैले एकपटक ठुलो मन बनाएर आफ्नो तर्फबाट जे जति सकिन्छ सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु. मैले एकजनाले धेरै सहयोग गर्ने भन्दा पनि थोरै थोरै तर धेरैजनाले गरौँ भन्छु. थोरै थोरै धेरैजनाले गर्दाखेरि खासै कसैलाई पनि समस्या पर्छ जस्तो लाग्दैन तर एकैजनाले धेरै गर्नुभन्दा धेरैजनाले थोरै थोरै गर्दाखेरि पनि आवश्यक रकम जम्मा हुनसक्छ सहयोग रकम जम्मा हुनसक्छ. यो अनुरोध गर्न चाहन्छु. र अब भने यो लामो कुरा भयो जस्तो लाग्छ मलाई. चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ मलाई चोखो माया देऊ. मन बिनाको धनकिलो कि धन बिनाको मन आकाशमा उडी जाने हे चरी भन दुनियालाई हाले त आकाश पनि भन. बुवा अब नानीहरूले त गीत हजुरकोमा पनि त अलिकति होला नि पुरानो होइन हजुरहरूको नि त हजुरको नि सुनाउ जस्तो लाग्छ. रामेछापको नाङ्गे डाँडो भरो सिपाही दाइले गरी डाँडो अदालतमा राडी खायो गाईले लौन दाजु नटिवान तिम्रो मना रुन्छ कि रुँदैन कत्ले सिकल देउरालीमा रक्षा दलको चौकी दुःख दर्द हरायोले देख्ने कोही छौकी लौन साथी नटिवान तिम्रो मना रुन्छ कि रुँदैन यस्तो नियम बनायो कसले तुम्रालाई लैजाऊ न बाँधेर. हजुर सानै छँदाखेरि गाउनुहुन्थ्यो यस्तो कि म कल्चर प्रोग्राममा पनि मलाई अघि सार्थेँ गीत गाउनु पनि गर्नु नि अनि त्यहाँबाट ती पुरानो हामी बालकै हुँदाखेरिका गीतहरू हुन् खोला छेउको बगरमा चुला ढुङ्गा लाउँला गुन्द्रुकको ढिँडोसित चुमित गुन्द्रुकको झोलासित मिठो ढिँडो खाउँला लौन हजुर नजानु विदेश नेपालमै पाइन्छ जागिर. निकै अलिकति रमाइलो पनि लाग्यो मलाई. हजुरलाई कस्तो लागिरहेको छ आज? एकदम राम्रो. तपाईँ आएर त झनै ज्यादै रमाइलो भयो. र कसो भन्दाखेरि अब पहिले अब दुई चारवटा भिडियो तपाईँको हेर्दाखेरि हामी त तपाईँलाई नभेटिकन सुखै नभएर मैले म्यासेज गरेर तपाईँ तुरुन्तै आउनुभयो धेरै धेरै भधाई. अब तपाईँ मार्फत यिनीहरूको जीवन चाहिँ के भनेदेखि अझ ऊर्जाशील भएर जानेछ र हामीलाई पनि जाँगर चल्नेछ र यिनीहरूको भविष्य पनि एउटा उज्यालो हुँदै जानलाई चाहिँ यो भेटघाटले ठुलो हजुरले के गर्नुपर्छ आफै गरिरहनु भएको छ. यसमा चाहिँ सम्पूर्ण हाम्रो नेपाली दर्शक दाजुभाइ दिदीबहिनी देश विदेशमा छरेर रहनु भएको मनकारी हुनुहुन्छ उहाँले अवश्य पनि साथ दिनुहुनेछ मलाई विश्वास छ. धन्यवाद.
अलिकति मैले तपाईँलाई यो आज हामी आएर यस्तो माहौल बनाउँ कि सधैँ भन्छ यस्तो माहौल सधैँ भन्नाले अब यहाँ त पढेर होमवर्क गर्ने नि फुर्सद हुँदैन होइन मैले भन्न खोजेको यो गीतै गाएर रमाइलो भन्न खोजे होइन कि जस्तो कि तपाईँ यसरी बसेर होइन सबै बुवाकै नजिक बसेर होइन नानीहरू होइन यस्तो तरिकाको वातावरण बनिरहेको छ कि भन्दैन अहिले काहीँ मात्र त कहिले काहीँ मात्र भन्छ म अब कहिले काहीँ ह्यान्डराइटिङ चेक गर्ने कहिले पढाइ चेक गर्ने कहिले के गर्ने आकल जुगल छड्के गर्छु अब ज्यादा जसो चाहिँ अब ज्ञानीले नै गाइड गर्ने हो म कहिले अब धेरै समयसम्म बसिरहनु सक्दिनँ आँखाले गर्दाखेरि चाँडै सुत्नुपर्छ मैले आँखालाई ज्यादा धक्का दिनु नहुने भए हुनाले आँखाको बढी बिरामी अब अपरेसन थिएटरमै पठाइदिएको मान्छे हो म होइन अनि त्यहाँ त्यसरी आँखो कमजोर भएको हुनाले र अब स्वास्थ्यले पनि अलिकति ढल्काउँदै गएको अवस्था भएको हुनाले मभन्दा बढ्ता यहाँ गएँ ज्ञानी खर्चिन् र म अलिअलि मात्रै क्रसिङ मात्रै गर्छु स्कुलको वातावरण चाहिँ कस्तो छ कसले भन्ने यहाँको वातावरण त हामीलाई थाहा भयो होइन स्कुलमा चाहिँ हामी जान पाइएन रात पनि पर्यो सबै सफा छ फुलहरू सबै गार्डनमा रोप्नु भएको छ बोर्डिङमा नि टाइट हुन्छ राम्रो अनुशासन छ इङ्ग्लिस बोल्नुपर्छ नेपाली बोल्यो भने फाइन तिर्नुपर्छ नेपाली चाहिँ यहाँ मात्रै बोलिन्छ होइन अब स्कुलको रुल्सभित्र त रहनै पऱ्यो होइन तर पनि हाम्रो नेपाली भाषालाई पनि फेरि साथ त दिनै पऱ्यो नि होइन आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछौ किन नगर्दो मन नगलाएको होइन नभन माया लाएको होइन नभन हिजो अस्ति त्यही पर भेटेको हिजो अस्ति त्यही पर भेटेको तिम्रो माया मनमै छ लेखेको नगर दो मना माया लाएको होइन नभन माया लाएको होइन नभन थ्याङ्क यू धेरै धेरै धन्यवाद हामीले सबैको सपना सोध्छौँ है सबैभन्दा ठुलो कुरो भनेको म भोलि गएर यस्तो गर्छु भन्ने हुन्छ नि त होइन सपना उद्देश्य होइन के छ ठुलो भएर के भन्ने ठुलो भएर भेटनरी डाक्टर भेटनरीको डाक्टर भन्ने हो बाबु सोडा र बाबु इन्जिनियर आर्मी डाक्टर डाक्टर सबैको सपना पुरा गर्नको लागि तपाईँ हाम्रो साथको आवश्यकता छ यति मात्रै भन्न चाहेँ र आजको यो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु र त्योभन्दा अगाडि तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु हामी अघिल्लो भिडियोमा धेरै कुराहरू जोडिसकेका छौँ एकपल्ट यो भिडियो हेरिसक्नु भएको छ भने अघिल्लो भिडियो पनि हेर्नको लागि अनुरोध गर्न चाहन्छु र तपाईँहरू उहाँहरूको यो सपना पुरा गर्नको लागि उहाँलाई उज्यालो जीवन प्रदान गर्ने कार्यमा लागिरहनु भएको छ विष्णु देवकोटा बुवा र उहाँको सपना पुरा गर्न अर्थात् समग्रमा सबै भाइ बहिनीहरूको सपना पुरा गर्नको लागि तपाईँको साथको आवश्यकता छ त्यस कारणले गर्दा धेरै कुराहरू जानकारी लिनको लागि तपाईँहरू स्क्रिनमा दिइरहेको जुन नम्बर छ यसमा सम्पर्क गरेर सिधै विष्णु देवकोटा बुवासँग पनि कुरा गर्न सक्नुहुन्छ भने तपाईँहरू यो अघिल्लो भिडियो पनि हेरिसक्नु भएको छ र यो भिडियो पनि हेरिसक्नु भएको छ अर्थात् हेर्दै हुनुहुन्छ भने र सहयोग गर्न चाहनुहुन्छ भने हामी सहयोगको लागि ब्याङ्कको खाता नम्बर पनि यहाँ राखिदिएका छौँ तपाईँ आफ्नो तर्फबाट सक्दो सहयोग गर्न सक्नुहुनेछ भन्दै आज पनि यो भिडियो सामग्रीबाट म बिदा हुन चाहन्छु हस्त नमस्कार